दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले टुकुचा खोलालाई पुनर्जीवन दिनेदेखि फुटपाथ व्यवस्थापन लगायतका काम एकपछि अर्को अघि बढाइरहेको छ। सो क्रममा महानगरपालिकावासी मात्र नभई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका सारा नेपालीले महानगरको कामप्रति समर्थन गरिरहेका छन्। कतिपय जग्गाधनी घरबेटी व्यवसायीहरूले महानगरको कदमप्रति ऐक्यबद्धता जनाउँदै सोही अनुसार काम गरिरहेका छन्। जस अन्तर्गत विशालनगर स्थित ढल्कु क्षेत्रमा रहेको यस जग्गाले ओगट्ने फुटपाथ क्षेत्र व्यवस्थापनमा सम्बन्धित जग्गाधनी लागेका छन्। दर्शकवृन्द, यति बेला हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका डिएसपी साहब हुनुहुन्छ, मिनबहादुर थापा। नमस्ते सर। नमस्कार। यो हामीले जुन यति बढेमान जग्गा देखिरहेका छौँ, यो खास के हो, कस्तो हो, यहाँ के बन्दैछ, अहिले के हुँदैछ? यो खास के हो भने, पहिला आजभन्दा 10 वर्ष जति अगाडि बाटो विस्तार भयो। हजुर। बाटो विस्तारको क्रममा यो चाहिँ फ्रेन्च एम्बेसीको जग्गा। हजुर। फ्रेन्च एम्बेसीको जग्गा थियो। हजुर। अनि त्यो एम्बेसीको जग्गा भएको कारणले यो चाहिँ बाटोमा यो पर्खालमा डोजर लागेन। हजुर। डोजर नलागेपछि अन्य बाटो विस्तार भयो, सबै बाटो विस्तार भयो, यो रहिरह्यो। हजुर। रहिरह्यो अनि अहिले अब 10 वर्षपछि एकैचोटि अस्ति हामीले मल्पी स्कुल जुन हटाइयो नि, हजुर, मल्पी स्कुल हटाएपछि यो सेटब्याक त मिचिएको रहेछ भन्ने खालको भयो नि त यहाँको स्थानीयले, त्यो मिचिएको सेटब्याक त हट्दो रहेछ भन्ने खाल हाम्रो एसपी साहब राजु सरलाई चाहिँ कतैबाट सूचना आयो। हजुर। यो चाहिँ जग्गाले पनि चाहिँ यसरी चाहिँ फुटपाथ अतिक्रमण गरेर बसेको छ धेरै समयदेखि भनेपछि अस्ति हामी यहाँ आइयो। हजुर। यहाँ आएपछि अनि हेऱ्यो। हजुर। हेरेपछि यो के हो, कसरी रह्यो, यो किन बाटो विस्तारमा परेन पहिला भन्ने खालले गर्दाखेरि रहेछ भयो चाहिँ के भने, फ्रेन्च एम्बेसीले चाहिँ बेच्यो यो जग्गा, कुनै व्यक्तिलाई बेच्यो। हजुर। व्यक्तिले बेचेपछि व्यक्तिबाट फेरि चाहिँ ब्याङ्कले लियो, अजय सुमार्गी, अजय सुमार्गी, ठ्याक्कै अजय सुमार्गीले लिनुभयो। हजुर। लिइसकेपछि फेरि के भयो भने त्यसपछि ब्याङ्कले लियो यो जग्गा, ब्याङ्कले, मेगा ब्याङ्क, नबिल ब्याङ्क, र एउटा बिचको किता चाहिँ तपाईँको कुनै व्यक्तिको नाममा छ। ए हजुर। भन्ने कुरो जानकारी भएपछि वडा कार्यालयसँग समन्वय गरियो, हामीले वडा कार्यालयसँग समन्वय गरेर के छ कसो छ भने खोतलास गर्दाखेरि ब्याङ्क पनि पत्ता लाग्यो। हजुर। अनि प्लस व्यक्ति पनि पत्ता लागेपछि उहाँहरूले के भन्नुभयो भने हामी आफै हटाउँछौँ। हजुर। होइन, यो फुटपाथ मिचिएर बनेको जग्गा, हजुर, जुन बाटो छ यो हामी आफै हटाउँछौँ भनेर उहाँहरूले अहिले चाहिँ यो नबिल ब्याङ्क, के अरे मेगा ब्याङ्कले हटाइसक्नु भएको छ। हजुर। अब उता छेउबाट चाहिँ नबिल ब्याङ्कले सुरु गरिसक्नु भएको छ। हजुर। अब बिचको किता छ, त्यो कुनै व्यक्तिको नाममा छ भने चाहिँ उहाँ पनि सम्पर्कमा आइसक्नु भएको छ भन्ने कुरो छ। यो चाहिँ फुटपाथ मिचिएको ठाउँमा हाम्रो अनुरोधमा उहाँहरूले आफैले हटाउनु भयो है। हजुर। भनेपछि एउटा काठमाडौँ महानगरपालिकाको अहिले पछिल्लो अभियानप्रति उहाँहरूको एउटा साथ एकदम देखियो। उहाँहरूले अब कतैबाट नै आएको थिएन, हामीलाई पनि अब यस्तो थियो, हामीले यसरी नै लिएको हो जग्गा हो, अनि अहिले चाहिँ अब जब अड्डाबाट चाहिँ कुरा भयो त्यसपछि हामी आफै हटाउँछौँ भनेर उहाँहरूले नै आफैले हटाउन थाल्नुभयो। हजुर। यसमा महानगरपालिकाको कुनै अल्टिमेटम छ सर, यति दिने उति दिने भन्ने छ कि, अथवा उहाँहरूले अब हटाउन सक्छ? होइन, उहाँहरूलाई त मैले जतिसक्दो हामीले जतिसक्दो छिटो नै हटाइदिनुहोस् है, यो फुटपाथै ठ्याक्कै नै कभर भएको देखिया छ, हेर्दै पनि नराम्रो देखियो। हजुर। त्यस कारणले जतिसक्दो छिटो गरिदिनु भने चाहिँ उहाँहरूले ठ्याक्कै नै सुरु गर्नुभएको छ, अब छिट्टै आजभोलिमै हट्छ यो। हजुर। अन्त्यमा यो सरको भनौँ न यहाँको एरिया पऱ्यो होइन, जसरी हामीले बस पार्कमा पनि यहाँको विभिन्न किसिमको एक्सनहरू देख्यौँ, अन्डरग्राउन्ड पार्किङको प्रयोजनको लागि लिने र अर्को प्रयोजनमा प्रयोग गर्ने खालका गतिविधि पनि हामीले देख्यौँ, त्यतातर्फको के छ समग्र यो स्थितिमा चाहिँ सर, यो क्षेत्रमा तपाईँहरू? अब बस पार्कमा तपाईँ हामी सँगै थियौँ। हजुर। अब बस पार्कमा चाहिँ अन्डरग्राउन्ड बेसमेन्टबाट जुन खालका दोहोरीहरू थिए, लगभग अहिले ठ्याक्कै सूचना छैन, कुनै पनि दोहोरी सञ्चालन छ भन्ने खालको सूचना छैन। अब बाँकी रहेको उहाँहरूले ताल चलाएरै राख्नु भएको छ होइन, यसलाई अब कतिपय ठाउँमा चाहिँ त्यो स्टोर छ पास भएको अवस्था छ, कतिपय ठाउँ पार्किङ छ, कसैले चाहिँ बोर्डै टाँगेर एउटा सूचना पार्टी नै बनाएर हामीले चाहिँ अन्डरग्राउन्ड पार्किङको लागि काम चाहिँ गरिरहेछौँ है भनेर टाँस्नु भएको छ, ढोका लाउनु भएको छ, अनि अहिले चाहिँ तत्कालले चाहिँ अब हामीले यो दोहोरी सञ्चालन भयो है भन्ने खालको सूचना पाइएको छैन। हजुर। अनि हामीले त्यहाँ विभिन्न अन्य संरचनाहरू पनि त्यहाँ हामी सबै भएर भत्काइएको छ, त्यस्तो खालको चाहिँ केही देखिया छैन, राम्रै छ। अनि हामीले अब सुरुमै भएको त अझ हाम्रो दरमार्गमा हो, दरमार्गमा पनि जुन नेपाल ट्रस्टको बिल्डिङ त्यसमा पनि त्यो पहिला अन्डरग्राउन्ड पार्किङ जाने थियो, त्यो पार्किङ जाने ठाउँ ब्लक गरिएको थियो क्या। हजुर। अनि अहिले चाहिँ पछि त्यो उहाँले आफैले फुटाएर त्यो पार्किङ बेसमेन्ट बनाउन सुरु गरिरहनु भएको छ, लगभग
मेरो विचारमा 70% काम सिद्धिसकेको छ उहाँको हजुर र अन्य ठाउँमा पनि हामीले जहाँ देखिया छ त्यहाँ भन्दै गएछ जस्तै यही मल्पी स्कुलभन्दा माथि गरुड सेक्रेटरीको चाहिँ कम्पाउन्ड पनि उहाँले हटाएर चाहिँ हटाउँदै हुनुहुन्छ हटाउँदै हुनुहुन्छ लगभग सिद्धियो हटाएर अब कम्पाउन्डमा लाउँदै हुनुहुन्छ उहाँले हजुर त्यसो गरिरहेछ अन्य ठाउँमा ओभरल्यापिङहरू पनि हामीले भन्ने क्रम जारी छ हजुर अनि कामहरू भइरहेको छ हजुर मल्पी सिटी स्कुलमा जसरी अब उहाँहरूले नहटाइसकेपछि डोजरै ल्याउनु पर्ने अवस्था थियो अहिले भनेपछि कतिपयले चाहिँ स्वतस्फूर्त रूपमा एकदम एकदम आफ्नै तरिकाले उहाँहरूलाई सूचना पाएपछि कुन टाइमसम्म हामीले हटाउने हो भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ हामीले यो टाइम अथवा जतिसक्दो छिटो भन्ने खालको कुरो भइरहेछ अनि त्यसरी नै हटाइरहेको अवस्था हो धन्यवाद मेरो सरस्वती श्रेष्ठ किनभने यस्तो बालन शाह जस्तो 10-12 चाहे चाहिन्छ अझ होइन किनभने हजुरहरूलाई अब यहाँ खोला मिचेर अब हामी सानोमा हिँड्दा 4 पुल थियो भत्केको पुल कोटेश्वरमा हेर्नुहोस् है त्योभन्दा माथि चाहिँ लास पोल्ने थियो त्यो पनि मेटेर मान्छेको घर बनिसकेको छ कोटेश्वरमा छ त्यो चाहिँ हामीले भत्केको पुलमा देख्छौँ र अनि अन्यथा यस्तो भयो छ नि यो बिल्डिङ बनाएको तपाईँ हाइड्रेसन लाइन माथि चाहिँ बिजुलीको मुनि हाइड्रेसन लाइन सप्लायर छ त्यो माथि चाहिँ यत्रो बिल्डिङ बनाएको छ उनीहरूले त्यतिकै बनाएन होला घुसै खाएर बनाएको हो अन्यथा होइन यो मलाई त्यो किनभने थाहा छ यहाँ खोला मिचेको छ जस्तै रोड मिचेको छ हामी फुटपाथै हामी बाटो हिँड्ने मान्छेलाई गाह्रो छ पार्किङ छैन नेपालमा व्यवस्था छैन त्यसको लागि पनि फाटफुटेको लागि हामी बाई फुट हिँड्ने खुट्टाले हिँड्ने मान्छेलाई धेरै समस्या परेछ अहिले जे गर्नुभएको छ बालेन शाहले ठिक गर्नुभएछ र बालेन शाह जस्तोलाई हामी सबैले हेल्प गर्नुपर्छ काँधमा काँध हातमा हात मिलाएर गऱ्यो भने बल्ल बन्छ उहाँको विरोधी गर्ने होइन उहाँलाई ऐसेमा होस्टेमा ऐसे गऱ्यो भने यो देश बन्नेला र बालेन शाह जस्तो आउनु पनि पर्छ र उहाँ हाम्रो चाहिँ धरानको हर्कमान जस्तो पनि आउनुपर्छ नेपालमा र अब तपाईँको उनीहरूले केही रकम खायो अनि अरबौँको करोडौँको घर बनाए हुन्छ महिनामा उनीहरूले लाखौँ रुपियाँ फाइदा गरिरहेको हुन्छ हामीलाई चाहिँ यहाँ हिँड्नलाई गाह्रो हेर्नुहोस् यो अतिसम्म नन्या कहीँ नभए पार्किङ हुने अन्डरग्राउन्ड पार्किङमा अनेक पसल गर्ने अथवा गोदाम राख्नुपर्ने ठाउँमा होइन हजुर भनौँ न पार्किङ अथवा केही गोदाम राख्नुपर्ने ठाउँ हो नि त अन्डरग्राउन्ड भनेको तर पनि त्यहाँ चाहिँ सटर हाल्ने व्यापार गर्ने लाखौँ रुपियाँ भाडा लिने के तपाईँको यहाँ आफ्नो जग्गा भइगयो भने सरकारी जग्गा मिल्ने एउटा त त्यो भयो क्या प्रविधि सरकारी जग्गा मिल्ने अनि लाइनको अब सप्लाई लाइन हुन्छ नि हाइड्रेसन माथि घर बनाइदिने माथि अब यसो हुट राख्यो अनि त्यो माथि एक तला भए पनि 1,00,000 रुपियाँ त इन्कम भयो नि उनीहरूको अन्डरग्राउन्ड राख्नुपर्छ आफूलाई पार्किङ सुविधाको लागि अनि अन्डरग्राउन्ड नराखिकन बाटोमा अब समस्या पर्ला मोटरसाइकल आउनेलाई पनि त्यस्तै त्यो समस्यालाई समाधान बिस्तारै गर्नुहुन्छ होला जस्तो लाग्छ बालेन शाहले तर बाटो बाटोमा मोटरसाइकल राख्ने पार्किङको व्यवस्था छैन अनि तपाईँकोलाई अन्डरलाइनमा चाहिँ तपाईँको पार्किङको व्यवस्था हुनुपर्छ करोडौँ अरबौँ रुपियाँ खर्च गरेर बनाएपछि त्यो घरको चाहिँ यसो हेर्दा पनि ओहो भन्ने होस् तर यो सरकारी जग्गा मिल्ने प्रविधि छ के अब हामी सानोमा हिँड्दाखेरि यो बागमती विष्णुमती वार र पार हिँड्दा ठुलो थियो पुलहरू पनि ठुला थिएन पारीबाट पनि हिँड्दा अहिले त्यसलाई छोटाउँदा तपाईँको 12-25 फुटमा ल्याइसकेको छ खोलो हजुर तपाईँको मिटर 22-23 मिटरको खोलो अहिले 12-13 फिटमा आइसकेको छ भनेपछि कहाँसम्म अन्याय हो